नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति प्रगति हाँस्योरोदन र उतारचढावका आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल 2078 साल चैत्र 1 गते मंगलबार तदनुसार 15 मार्च सन् 2022का लागि तयार गरिएको हो अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस्, आजको यस कार्यक्रममा म तपाईँलाई हार्दिक स्वागत गर्दछु। सधैँ झैँ तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज मङ्गलबारको दिन मङ्गल ग्रहको बीज तथा पौराणिक मन्त्र एवं नवग्रहको माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम क्रां क्रीं क्रौं सह भौमाय नमः। ओम सर्वेभ्यो नवग्रहेभ्यो नमः। धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभम् कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। सूर्य शौर्यमथेन्दुरुच्चपदवीं सन्मङ्गलं मङ्गलः। सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्रः सुखं संसदि। राहुर्बाहुबलं करोतु विपुलं केतुकुलस्योन्नतिं। नित्यं प्रीतिकरा भवन्तु भवतां सर्वे प्रसन्ना ग्रहा। नित्यं प्रीतिकरा भवन्तु भवतां सर्वे प्रसन्ना ग्रहा। नवग्रहको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ शौर्यवर्धक सूर्य, उच्च तथा श्रेष्ठ कर्मपददायक चन्द्रमा, मङ्गलकारक मङ्गल, सद्ज्ञान एवं बुद्धिवर्धक बुध, यश र गौरवता प्रदान गर्ने गुरु बृहस्पति, सुख समृद्धिका दाता शुक्र, आयुका देवता शनिश्चर, भुजाहरूमा बल एवं शरीरमा रगत र वीर्य प्रदान गर्ने राहु तथा वंशकुल र सन्तति पक्षलाई अभिवृद्धि गर्ने केतु आदि समस्त नवग्रह सदैव हामीमाथि प्रसन्न हुन्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आउनुहोस् आजको राशिफलको नयाँ संस्करणमा म तपाईँलाई पुनः स्वागत गर्दछु। आज चैत्र 1 गते तदनुसार 15 मार्च गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै फाल्गुन शुक्ल द्वादशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा कर्कट राशिका वा अश्लेषा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज मङ्गलबारको दिन यो मङ्गल ग्रहको विशेष दिन हो। मङ्गल ग्रहलाई ग्रहसभाको सेनापति तथा साहस हिम्मत र स्वाभिमानको कारक मानिन्छ। मङ्गल ग्रहले मेष र वृश्चिक राशिका निमित्त राशि स्वामी, कर्कट र धनु राशिका निमित्त विद्या र सन्तानको कारक तथा मीन र सिंह राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मेष र वृश्चिक राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक मङ्गल, इष्ट देवता भगवान् गणेश वा हनुमानजी, शुभ दिन मङ्गलबार, सहयोगी दिन आइतबार, सोमबार र बिहिबार, अशुभ दिन बुधबार, शुभ रत्न मुगा, अशुभ रत्न पन्ना, शुभ रङ गुलाबी, अशुभ रङ हरियो, शुभ अङ्क 1, 5 र 8 अनि अशुभ अङ्क 3 र 6 हुने गर्दछ। मेष राशि हुनेहरूका लागि कार्तिक महिना मेष राशिको चन्द्रमा मघा नक्षत्र आइतबार नन्दातिथि अर्थात् प्रतिपदा षष्ठी र एकादशी तिथि मेष लग्न दिनको प्रथम प्रहर घात मानिन्छ भने वृश्चिक राशि हुनेहरूका लागि आश्विन महिना तुला राशिको चन्द्रमा रेवती नक्षत्र शुक्रबार नन्दातिथि अर्थात् प्रतिपदा षष्ठी र एकादशी तिथि वृश्चिक लग्न र दिनको प्रथम प्रहर घात मान्ने ज्योतिषीय नियम छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मेष र वृश्चिक राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो।
जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मेष र वृश्चिक राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा मङ्गल ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि मङ्गल ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त भगवान गणेशको विशेष पूजा गरी 21 सग्लो दुबो चढाएमा वा श्री हनुमान चालिसाको 3/11 आवृत्ति पाठ गरेमा अथवा मङ्गल ग्रहको विशेष पूजा आजका साथमा करवीरको फुल, रातो कपडा वा सक्खरमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज अश्लेषा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा बुध ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा बुधको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो द्वादशी। यस तिथिलाई भद्रा र यशप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ यज्ञमूर्ति भगवान नारायण। आज भगवान विष्णुको पूजा वा कुनै यज्ञ कर्म सम्पादन गर्नाले मनुष्य सदैव विजयी बनी लोकपूज्य बन्न सक्दछ भन्ने मान्यता रहेको छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये वसन्त ऋतुको र राशिमध्ये सूर्यका निमित्त मीन राशि, चन्द्रमाका निमित्त कर्कट राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल चैत्र 1 मङ्गलबार, तदनुसार ईस्वी सन् 2022 मार्च महिनाको 15 तारिक, साके 1943, नेपाल सम्वत 1142, चिल्लाथ्व राक्षस नाम गरेको सम्वत्सर सूर्य उत्तरायण र वसन्त ऋतु। आज चैत्र सङ्क्रान्ति, श्री भौम प्रदोष व्रत, ऋण रोग शमनका निमित्त गोविन्द द्वादशी। चन्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष द्वादशी तिथि दिउँसो 12:15, त्यसपछि त्रयोदशी तिथि, अश्लेषा नक्षत्र मध्यरात्रि पूर्व 11, त्यसपछि मघा नक्षत्र, चन्द्रमा कर्कट राशिमा मध्यरात्रि पूर्व 11, त्यसपछि सिंह राशिमा शुक्रमा योग, भोलि बिहान 3:24, त्यसपछि धृति योग, सुरुमा बालवकरण, दिउँसो 12:15, त्यसपछि कौलवकरण, मध्यरात्रिपछि 12:44, अन्तिममा तैतिलकरण, आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको रङ सेतो, मध्यरात्रि पूर्व 11, त्यसपछि रातो, चन्द्रमाको दिशा उत्तर, मध्यरात्रि पूर्व 11, त्यसपछि पूर्व, योगिनीको दिशा नैऋत्य, दिउँसो 12:15, त्यसपछि दक्षिण, बार्सुल उत्तर दिशामा बाण पञ्चक मध्ये मृत्युबाण, सूर्योदय पूर्व 2:45 मध्यरात्रिपछि 2:49 काल राहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व, सूर्योदय बिहान 6:16, सूर्यास्त साँझ 6:12, चन्द्रोदय दिउँसो 3:37, चन्द्रास्त भोलि बिहान 3:32। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 3:44 जन्मिएका बालबालिकाको नाम डी अक्षरबाट, 3:44 बिहान 10:10 जन्मिएका बालबालिकाको नाम डु अक्षरबाट, बिहान 10:10 बेलुका 4:35 जन्मिएका बालबालिकाको नाम डे अक्षरबाट, बेलुका 4:35 राति 11 जन्मेका बालबालिकाको नाम डो अक्षरबाट, राति 11 भोलि बिहान 5:19 जन्मेका बालबालिकाको नाम मा अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये मध्यरात्रि पूर्व 11 पहिले नै जन्मिएका बालबालिकाको कर्कट राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको सिंह राशि हुनेछ। आज अश्लेषा र मघा नक्षत्र परेको दिन हो। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र भन्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजको राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 3:13 4:43 यमघण्ट, बिहान 9:15 10:45 गोलिककाल, दिउँसो 12:14 1:44 कालबार बेला, दिउँसो 1:44 3:13 रोगबार बेला, बिहान 6:16 7:46 र साँझ 4:43 6:12 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ
अभिजित मुहूर्त को दिवसो 11:50 देखि 12:38 लाभ 12 बेला को दिवसो 10:45 देखि 12:14 आज यात्रा का लागि पुरुष को नेतृत्व में सुरू में पश्चिम र उत्तर दिशा को तथा मध्यरात्रि पूर्व 11 बजे पूर्व र उत्तर दिशा को यात्रा शुभ देखिन्छ। त्यस्तै महिला को नेतृत्व में सुरू में ईशान अर्थात उत्तर पूर्व र आग्नेय अर्थात दक्षिण पूर्व दिशा को तथा दिवसो 12:15 उत्तर र पूर्व दिशा को यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशा में समेत यात्रा गर्नुपर्ने भएमा अमला वा शक्कर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व र उत्सव छैन र कुनै मुहूर्त पनि जुरेको देखिँदैन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीको चर्चा गरौँ। आज बिहान सूर्योदयको समयमा कर्कट राशिको चन्द्रमा छ। दिनभरि र लगभग मध्यरात्रिपूर्व 11 बजेसम्म चन्द्रमाले कर्कट राशिकै यात्रा गर्दछ र त्यसपछि राशि परिवर्तन गरी सिंह राशिमा प्रवेश गर्दछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमाको पञ्चम भावमा वृश्चिक राशिमा केतु, सप्तम भावमा मकर राशिमा मङ्गल र शुक्र शनिश्चर, आठौँ भावमा कुम्भ राशिमा बुध र बृहस्पति, नवौँ भावमा मीन राशिमा सूर्य र 11 भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा कर्कट राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि घर परिवार प्रति चासो बढ्ने दिन हो। कुनै प्रसङ्गमा अलि बढी भावुक र संवेदनशील बन्न सक्नुहुन्छ। आफ्ना लागि समेत समय निकालेको राम्रो हुन्छ। स्वयं आफूलाई सोच्नुहोस्, बुझ्नुहोस् र आफ्नो समस्या आफै समाधान गर्ने प्रयास गर्नुहोस्। अल्छी गर्नु हुँदैन। आज धार्मिक र सामाजिक क्षेत्र एवं मित्रवर्गको सहयोग प्राप्त हुने समय छ। घर परिवारमा आनन्दको वातावरण बन्दछ। स्वास्थ्य सबल देखिन्छ। शरीर फुर्तिलो रहनेछ। बढी चिन्ता गर्नाले मानसिक शान्तिमा बाधा पुग्ने समय छ। अहिले घरभित्रका समस्या हल गरी नयाँ ढङ्गले अघि बढ्ने योजना बनाउनुहोला। चौथो भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले सुरुमा मनमा डर र निराशाको अनुभूति गराउन सक्छ। तर परिश्रम गरेको कामबाट लाभ प्राप्त हुनेछ। चिताएका काम बन्नेछन्। तर पनि एकहोरो र जिद्दीपना त्याग्नु राम्रो हुनेछ। बन्द व्यापार वा कारोबार गर्नका लागि कुनै प्रशासनिक काम वा आधिकारिक यात्रा स्थगित हुन सक्छ। नयाँ लगानी वा व्यापार विस्तारका लागि उपयुक्त समय होइन, बरु वातावरण र परिस्थितिमा केन्द्रित हुनुपर्ने समय हो। जागिरेहरूका निमित्त मन हलुका र शरीर स्वस्थ भएको राम्रो दिन छ। तर नियमित काम छाडेर घर परिवार र आत्मीयजनहरूसँग दिन बिताउन सक्नुहुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने मित्र र सहयोगीहरूले सहायता गर्नेछन्। व्यापार व्यवसायलाई बढाउने र चम्काउने अवसर मिल्नेछ। इच्छा र आकाङ्क्षा पूर्ण हुने दिन छ। गृहिणीहरूका लागि आराम गर्ने फुर्सद पाइँदैन। शरीर अस्वस्थ भए पनि घराइसी बन्दोबस्तीका लागि खट्नै पर्ने परिस्थिति छ। तर घर परिवारका सदस्यको सहयोग जुटाउन सकिनेछ। प्रेम जीवनमा शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। सकेसम्म एक अर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त पारिवारिक समस्याले खिन्न बनाउनेछ। तर आज लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले राम्रो रिजल्ट दिन सक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भ्रामरी देवी नमः माता भ्रामरीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूका लागि मेहनत गर्ने र खट्ने व्यक्तिका लागि लाभदायक समय छ। राजनीतिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय हो। सम्मानित र चर्चित व्यक्तिहरूको साथ सहयोग प्राप्त हुनेछ। सामाजिक कार्यमा केही न केही लाभ हुनेछ। प्रतिस्पर्धीलाई पछि पार्दै लाभ उठाउन सफल भइनेछ। दाजुभाइमा आत्मीयता बढ्नेछ। साथै साथीभाइ र बन्धुबान्धवको सहयोग लिन दिन सकिनेछ। दैनिकी सन्तोषजनक नै देखिन्छ। यद्यपि कार्यक्षेत्रमा देखिएको अवरोधले चिन्तित बनाउन सक्छ। बरु वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेका लागि सहज र सरल समय रहनेछ। तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहने हुँदा साथीभाइ र सहकर्मीहरूबाट उचित सहयोग प्राप्त हुनाले
कुनै चिन्ताको समाधान हुने समय छ। यति बेला अरू सामु आफ्ना कमजोरी बताउनु हुँदैन, नत्र कसैले यसको अनावश्यक फाइदा उठाउन सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा कारोबारमा खटेअनुसार फल प्राप्त हुनाले आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ जस्ता क्षेत्रमा बढी लाभ हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि बढुवा वा प्रशंसा प्राप्त गर्ने र थप जिम्मेवारी ग्रहण गर्ने दिन हो। आफन्त वा नातागोताको कुनै काममा सघाउने परिस्थिति समेत बन्न सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि व्यापार व्यवसाय वा पेसामा राम्रो प्रगति हुनेछ। व्यापारको विस्तार समेत हुनसक्छ। तर छिटो धन कमाउने प्रवृत्तिमा अङ्कुश लगाउनु बेस हुन्छ। गृहिणीहरूका लागि माइती पक्षको शुभ समाचार प्राप्त हुनेछ। छरछिमेकीका वा सामाजिक कामका लागि पनि केही समय छुट्याउनुपर्ने हुन्छ। प्रेम जीवनमा सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र लभमेटलाई छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुनसक्छ। कुराकानी गरी परिस्थिति सम्हाल्नु ठिक हुन्छ। छात्रछात्राको कुरा गर्ने हो भने कुनै नजानेको वा नसुल्झेको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको बीज मन्त्र ओम अम अङ्गारकाय नमः, यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि पारिवारिक वातावरण रमणीय र आनन्दप्रद रहनेछ। दाजु दिदी वा भाइ बहिनीसँग भेटघाट र मिलनको समय हो, जसमा कार्यक्षेत्रका र जीवनयात्राका असजिला र अप्ठ्यारा मानिएका विषयमा चर्चा हुनेछ। भावना साटासाट गर्न पाउँदा मनको बोझ र तुस हटेर जानेछ। कुनै पनि काम गर्दा मातापिता वा सिनियर्सको आशीर्वाद लिएर थालनी गरेको जाति हुन्छ। बन्द व्यापार वा कारोबारमा सामान्यतया लाभ नै हुनेछ। टाढा रहेका आफन्तसँग सम्बन्ध सम्पर्क हुने दिन हो। कुनै समस्या वा कठिनाई उत्पन्न भएमा अभिभावक वा सिनियरको सल्लाह लिएमा हल गर्न सकिनेछ। दोस्रो भावमा चन्द्रगोचर देखिन्छ, अत आसमारेको सम्पत्ति फिर्ता आउने समय हो। आर्थिक हैसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रियता देखाएमा भविष्य सुध्रने सङ्केत छ। व्यापारी वा व्यवसायका निमित्त धनधान्य वृद्धि गर्न असाध्य अनुकूल दिन्छ। अचानक कुनै यात्राको योजना बन्न सक्छ, त्यसबाट पनि लाभ उठाउन सकिनेछ। गरेका अठोट र लिएका निर्णयहरू साँझसम्म पुरा गर्न सकिनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मुखका माध्यमले नै महत्त्वपूर्ण काम बन्न सक्ने राम्रो समय छ। सिनियर कर्मचारी वा हाकिमलाई खुसी पारेर आफ्नो स्वार्थ पुरा गर्न सकिन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने गरिआएको कामधन्दा र पेसामा उन्नति हुने र सम्मान पाउने समय हो। ज्ञान र सिप बढाउने मनसाय बन्न सक्छ। त्यस्तै ठुला बडा र विद्वानहरूका साथमा घुलमिल हुने अवसर मिल्नेछ। गृहिणीहरूका लागि कुरा काट्ने र खिसिटुरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौधौ हुनेछ। तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम जीवनमा पार्टनरबाट कुनै नौलो कुरा सुन्न पाउँदा हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय छ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्दैछ। प्रयास गर्नुहोस्, सफलता तपाईँको मुठीमा हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम कमलायै नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि नयाँ योजना कार्यान्वयन गर्न उपयोगी समय छ। नजिकको व्यक्तिको पूर्ण सहयोग पाउनाले हाँके ताकेको काममा सफलता मिल्नेछ। आत्मबल बढ्नुका साथै मानसिकतामा दृढता देखा पर्नेछ। अभिभावक र गुरुजनको सङ्गतबाट लाभ मिल्नेछ। एक्लो पन्ध्र निराशाको अन्त्य हुनेछ। घर परिवारमा समेत सन्तुष्टि र आनन्दको माहौल देखिन्छ। समग्रतामा नयाँ योजना शुभारम्भ गर्ने समय हो। न्यूनतम लगानी गरेर अधिकतम फाइदा बटुल्न सक्नुहुन्छ। सानो प्रयासले मात्र पनि आम्दानीको दिगो स्रोत बढ्न सक्छ। कामको दायरा बढ्न सक्छ, तर अनावश्यक कुराकानीमा समय बिताउन सक्नुहुन्छ। सचेत हुनुपर्छ। आफ्नै शिरमा रहेको चन्द्रमाको प्रभावले स्थान परिवर्तन गर्दै वा काम बदल्ने धारणा छ भने प्रयास गर्ने समय हो। जानकार वा अनुभवीको सल्लाह लिएमा फाइदा हुनेछ। व्यापारी वा व्यवसायका निमित्त नयाँ अनुभव वा ज्ञान राशि बटुलेर कारोबारलाई नयाँ ढङ्गले अघि बढाउने मनसाय बन्न सक्छ। हिसाब किताबको मिलान र व्यवस्थापकीय जिम्मेवारीका लागि समेत केही समय छुट्याउनु पर्ने हुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। विगतका कमी कमजोरीमा सुधार गरी प्रयत्न गरेको काममा सफलता पाउन सकिन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा दायित्व र बोझ बढ्दै गएको आभास हुनेछ।
सानो काम भए पनि बढी नै परिश्रम गर्नुपर्ने हुन सक्छ। उता ससाना कुराका कारण सहकर्मीका बीचमा विवाद बढ्ने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूको पूर्ण सहयोग रहने दिन्छ, तर तपाईँको हट र जित गर्ने बानी छ भने समस्या निम्तिन सक्ने समय हो। प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त लगनशील भएर ध्यान केन्द्रित गरेमा उत्कृष्ट परिणाम प्राप्त हुने समय हो। अझ मेहनत गर्नुहोस्, तपाईँको प्रयासमा भाग्यले समेत साथ दिनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः भगवान् गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि धन मान र प्रतिष्ठामा विकार भएको परिस्थिति छ, अथ जोखिम र रिस्कमा कुनै काम नगर्नुहोला। साथै दायित्व र जिम्मेवारीप्रति हेलचक्राइ गर्नु हुँदैन। व्यापार भट्टाको कुरा गर्दा दौडधुप गर्नुपर्ने काम, ढुवानी, यातायात वा मार्केटिङ सम्बन्धी कामबाट केही लाभ लिन सकिनेछ। काममा अरूको सरसहयोग वा सल्लाहभन्दा पनि आफ्नो उपस्थितिलाई प्राथमिकता दिनु ठिक हुन्छ। जागिरेहरूका निमित्त महत्त्वाकाङ्क्षा राख्नु हुँदैन, नत्र व्यावहारिक समस्या र अब्जस खेप्नुपर्ने समय छ। कतिपय स्थितिमा थालेको काम पनि बिचमा नै छाड्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा आतिथ्यपूर्ण सम्मान मिल्नेछ। मित्रता वा भाइचाराको सम्बन्ध स्थापना हुने दिन हो। प्रेम र दाम्पत्य जीवनमा समेत सुमधुरताको प्राप्ति हुनेछ। गृहिणीहरूका लागि घराइसी परिस्थिति, दाम्पत्य जीवन र आपसी तालमेलमा केही कमी रहने दिन हो। सकेसम्म हरेक व्यवहारमा ठुला बडाको मर्यादा र सम्मानप्रति सचेतता अपनाउनु आवश्यक देखिन्छ। प्रेम जीवनमा आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने उच्च महत्त्वाकाङ्क्षा राख्नु ठिक होइन। सानो लापरवाहीले दूरगामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। व्यवस्थानको चन्द्र यात्राका कारण जुन क्षेत्रमा आफ्नो कमजोरी छ त्यसमा ध्यान केन्द्रित गर्नुपर्ने दिन हो। नचाहेको क्षेत्रमा अनायासै खर्च वृद्धि हुनसक्छ। त्यस्तै मनमा बारम्बार उब्जने नकारात्मक र निराशाजनक भावनाले दुखित भइनेछ। डर र चिन्ताका पछि कुद्नुभयो भने मानसिक तनाव हुनसक्छ। त्यसैले भरिसके एक्लै र एकान्तमा बस्नु हुँदैन। अल्छी लाग्दो दिन हुनेछ। नयाँ कामका निम्ति उत्साह देखिँदैन। निर्णय क्षमतामा पनि कमी भएको अनुभूति हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुनेछ। तर साँझपख सामाजिक काममा रुचि जाग्न सक्छ। दिउँसोका तुलनामा बेलुकाको कारोबार फाइदाजनक बन्न सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क तिन, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कालभैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका निमित्त मनोरञ्जन वा कुनै व्यक्तिगत प्रयोजनको कामका लागि कामबाट छिट्टै बाहिरिने प्रयास हुनेछ। नयाँ नयाँ योजना र सम्झौताप्रति आकर्षण बढ्दैछ, तर धन लगानी गर्ने प्रस्ताव हो भने हतारमा निर्णय लिनु हुँदैन। आत्मीय प्रेमको अनुभूति हुनेछ। एकान्तमा बसेर घोरिनुको सट्टा आफन्त प्रियजनसँग बसेर समय यापन गर्नुहोला। कार्यक्षेत्रमा देखिएका समस्या र चुनौती पन्छाउन आफूभित्रको विशेषज्ञताको प्रयोग गर्नुपर्छ। घरमा वा छरछिमेकमा कुनै धार्मिक पारम्परिक पूजाआजा वा संस्कार सम्पन्न हुनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्ध सामान्य देखिन्छ, तर आर्थिक पाटो कमजोर हुनेछ। 11 भावमा चन्द्रगोचर रहने हुँदा व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुनसक्छ। लक्ष्यप्रति गम्भीर भएमा लाभ मिल्ने समय छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, शयन उपकरण, बालबालिकाका सरसामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारबाट मनग्य लाभ पाउने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि अनुकूल स्थानान्तरणको योग छ। सम्बद्ध निकायमा कुरा राख्न अनुकूल समय छ। त्यस्तै बढुवा हुनु छ भने ठिक ढङ्गले तयारी गर्नुहोला। देश परदेशमा बसोबास गर्नेका लागि शत्रु र प्रतिस्पर्धीले प्रतिष्ठा बिगार्ने प्रयास गर्दैछन्। यद्यपि पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउनेछ, तर कामको बोझ बढ्नाले थकानको अनुभूति हुनेछ। गृहिणीहरूका लागि सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ। तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। प्रेम जीवनमा सबै कार्य योजनाअनुसार सम्पन्न हुँदै जानेछन्। आपसी सम्बन्ध र आन्तरिक सुख बढ्ने समय छ। विद्यार्थीहरूका लागि कमी कमजोरी र असफलताहरू पन्छ्याउँदै क्षमता अनुरूप परिश्रम गर्ने समय हो। लक्ष्यप्रति केन्द्रित भएमा ठुलो सफलता हात पार्न सक्नुहुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे,
शुभ अंक दुई शुभ दिशा पश्चिम इष्ट देवी माता लक्ष्मी कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम ह्रीम श्रीम क्लीम वित्तेश्वराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि प्रतिस्पर्धीमाथि दबाव सिर्जना गरिनेछ। हरेक काम र निर्णयमा आफ्नो पकड कायम हुनेछ। खोजी गर्दा आय वृद्धिका नयाँ स्रोत फेला पर्ने र मेहनत गर्दा लक्ष्य अनुसार काम सम्पादन हुने समय छ। जग्गा जमिन वा सेयर कारोबारबाट फाइदा लिन सकिने राम्रो दिन छ, किनभने आज कर्मसिद्धिको समय हो। पद प्रतिष्ठा प्राप्तिको प्रयासले साकार रूप लिनेछ। सरकारी काम सुल्झाउने राम्रो वातावरण रहेको छ। पारिवारिक जीवन सन्तोषजनक देखिन्छ। सारांशमा भन्नुपर्दा आज अल्छी नगर्नुहोला। चिताएको हरेक काम कारवाही सफल हुने समय छ। दशौँ भावमा चन्द्रगोचर देखिन्छ, अत लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ। तर अरूको आश नगरी आफ्नो काममा आफै तन्मय भएर लागि पर्नु उचित हुन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि कुनै नयाँ प्रस्ताव वा योजना छ भने यसमा खुलेर छलफल गर्नु मुनासिब हुनेछ। साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्न सक्नुहुन्छ। अरूलाई प्रभावित बनाउने कुनै पनि अवसर चुकाउनु हुँदैन। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त हाकिम वा वरिष्ठ व्यक्तित्वसँग चिन्जान हुने र सामिप्य बढ्ने समय छ। विशेष लाभांश प्राप्त हुनाले आवश्यक वस्तुको किनमेल गर्न सकिनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने बुद्धिको सही प्रयोग गरी प्रतिष्ठा आर्जन गर्न सकिने राम्रो दिन छ। तर कल्पना र भावनामा मन रुमल लिन सक्छ। सचेतताका साथमा काममा लागि पर्नु ठिक हुन्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखमय नै रहनेछ, तर थप जिम्मेवारी र दायित्व बढ्ने समय छ। घर परिवारभित्रकै वा आफन्तको काममा अलि बढी खट्नु पर्ने दिन हो। प्रेम जीवनमा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। तर पार्टनरका तर्फबाट कुनै खुसी हुने कुरा सुन्न पाइनेछ, जसले गर्दा मनमा भएको बोझटी प्रसन्नतामा वृद्धि हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त कुनै व्यवहारिक वा प्राविधिक क्षेत्रको थप ज्ञान बटुल्ने मौका जुट्नेछ। परिश्रम गर्ने छात्रछात्राले अझ राम्रो परिणाम प्राप्त गर्नेछन्। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि परिश्रम गरेभन्दा राम्रो परिणाम आउन सक्ने भाग्यमा चन्द्रमा भएको दिन हो। अध्यात्म र दर्शनप्रति मनको आकर्षण रहनेछ। सामाजिक र परोपकारी विचार आउन सक्छन्। त्यस्तै प्रेम र भाइचारा जीवन्त तुल्याउने अवसर प्राप्त हुनेछ। मातापिता, अभिभावक र मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। परिवारभित्रै वा छरछिमेकमा सम्पन्न हुने धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्नेछ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा सक्रियता बढ्नेछ। दाजुभाइ र बन्धुबान्धवको सद्भाव र सहयोग प्राप्त हुनेछ। हरेक क्रियाकलापमा स्वास्थ्यगत मापदण्ड पालना गरेको राम्रो हुन्छ। कर्मप्रतिको समर्पण भाव बढ्नेछ। नौ भावमा रहेको चन्द्रमाको प्रभावले हुन त घर परिवार र साथीभाइको सहयोग गर्न तत्परता देखाउने समय अवधि हो, तर पनि उनीहरूलाई आफ्नो कमजोरी र उदार स्वभावको फाइदा लिन दिनु हुँदैन। व्यावसायिक जीवनको कुरा गर्दा जग्गा जमिन निर्माण सामग्री खनिज र काष्ठ व्यवसायले लाभ पाउने समय हो। कारोबारका अतिरिक्त धार्मिक पारम्परिक काममा संलग्न हुने दिन हो। नोकरी र सेवामूलक काम गर्नका लागि क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्ने समय हो। कार्य सम्पादनका माध्यमबाट सिनियरलाई समेत आकर्षित तुल्याउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा थोरै परिश्रम र सानो लगानी भए पनि प्रशस्त लाभ उठाउन सकिने समय छ। विलासिताका सामग्री एवं कुनै भौतिक उपकरणको खरिद हुनेछ। घर परिवारबाट शुभ समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि फुर्तीका साथ जिम्मेवारी र दायित्व पुरा गर्ने दिन हो। सहयोगी र मिलनसार स्वभावको विकास हुन्छ। मान्यजनबाट प्रशंसा र सहानुभूति बटुल्न सक्नुहुन्छ। प्रेम जीवनमा लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी गर्न पाउनु भएको छैन भने अब निराश हुनु पर्दैन। भेटघाटको अनुकूलता मिल्नेछ। छात्रछात्राको कुरा गर्ने हो भने आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर घुम्ने समय हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाचस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनुराशि हुनेहरूका लागि स्वास्थ्यमा कमजोरी र शरीरमा आलस्य जाग्नाले कारोबार प्रभावित हुने समय छ। अरूको करकापमा परेर काम गर्नुपर्ने परिस्थिति समेत देखिन्छ।
व्यापारी वा व्यवसायीका निमित्त मित्र र सहयोगीले वाचा पूरा गर्ने छैनन् र ऐन मौकामा बन्दै लागेको काम बिग्रने सम्भावना समेत देखिन्छ। त्यसैले कार्यक्षेत्रमा आफै तन्मय भएर खट्नु बेस हुनेछ। जागिरेहरूका निमित्त बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा झमेला आउन सक्छ। अवगाल र अब्जस पाउने दिन भएकाले हरेक काममा सिनियरको मद्दत दिएको जाति हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने मेहनतको राम्रो नतिजा हात पर्नेछ। नयाँ नयाँ व्यक्तिहरूसित सम्पर्क हुनाले भाग्य बढ्नेछ। पुराना साथीभाइसित भेटघाट हुनेछ। गृहिणीहरूका लागि काम गर्ने जाँगरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ, तर काम बाँकी राख्नाले पछि आफैलाई लोड बढ्नेछ भन्ने कुरामा होस राख्नुपर्छ। प्रेम जीवनमा पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन। केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ। विद्यार्थीहरूका लागि परीक्षा नजिकै आएको छ भने हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मेहनत खेर जान सक्छ। आयु क्षेत्रको चन्द्र यात्राका कारण सवारी हाँक्दा र हतियारको प्रयोगमा विशेष सावधानी अप्नाउनुपर्छ। ऋण सापटी प्राप्त गर्ने प्रयासमा सफलता मिल्नेछ। घराइसी प्रयोजन वा व्यवसाय प्रवर्धनका लागि कुनै व्यक्ति, ब्याङ्क वा सहकारी संस्थाबाट ऋण लिनु छ भने प्रयास गरेमा काम बन्न सक्छ। बन्द व्यापारको कमजोरी र अव्यवस्था हटाउने कोसिस गर्नुपर्छ। हिसाब किताब वा राखन धरनमा दाजुभाइले सहयोग गर्नेछन्। सन्ततिको उन्नति प्रगतिमा वा वैवाहिक सम्बन्धका लागि कुनै विशेष अवसर प्राप्त हुनेछ। सकेसम्म घर परिवारमा समय प्रदान गरेमा पारिवारिक माहौल शान्त बन्न सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि साझेदारी र सहकार्यका लागि सुन्दर दिन छ। पारिवारिक जीवनमा रमाइलोपना देखा पर्नेछ। साहित्य र सङ्गीतमा रुचि जाग्नेछ। माया, प्रेम र अनुरागका लागि उपयुक्त समय छ। जीवनसाथी वा प्रेमी प्रेमिकालाई समय दिनुपर्ने हुन्छ। घराइसी काम र भोगविलासका लागि धन खर्च हुनेछ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनाले नसुल्झेको गुत्थी सुल्झाउन सकिनेछ। आकस्मिक रूपमा धन प्राप्तिको योग बनेको छ। पार्टनरसिपमा कुनै काम गर्नुभएको छ भने त्यसको शुभ परिणाम प्राप्त हुनेछ। समग्रमा भन्नुपर्दा आनन्द, उल्लास र मौज मजाको दिन हो। सातौँ भावमा चन्द्रगोचर रहने हुँदा कल्पना र भावनामा केन्द्रित हुने तथा आत्मरतिमा भुलिने समय छ। तर अहिले जुनसुकै कुरामा अरूले के भन्दैछन् भने चासो दिनु राम्रो हुन्छ। व्यापारी वा व्यवसायका निमित्त घर परिवारमा समय दिनुपर्ने दिन हो। पारिवारिक सुख र दाम्पत्य जीवनको आनन्द भोग्न पाइनेछ। मन व्यापारमा ध्यान भङ्ग हुन सक्छ, तर नोक्सान हुने दिन होइन। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। इच्छाको अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। कामका साथै परिवारसँग रमाउने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि परिस्थितिलाई मनन गर्न सक्ने क्षमताको विकास हुनाले जोसुकैलाई पनि आफ्नो विचार र लक्ष्यप्रति सहमत तुल्याउन सकिनेछ। गृहिणीहरूका लागि आन्तरिक तृष्णाको परिपूर्ति हुने दिन हो। पतिपत्नीका बिचमा समझदारी बढ्नेछ। आज कुनै भनु लागेको कुरो बताउने दिन हो। प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त कला, साहित्य र अभिनय क्षेत्रका विद्यार्थीले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय आएको छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवी भगवती दुर्गा, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि लक्ष्य र उद्देश्य स्थापित गर्न तथा अरूलाई समेत प्रेरित गर्न सफल भइने राम्रो दिन छ। सानातिना समस्यामा अल्मलिनु हुँदैन। आफ्नो काम, परोपकारी मन र शुद्ध आचरणमा फोकस गरी अघि बढ्ने प्रयास गर्नुपर्छ। महत्त्वपूर्ण विषयहरूका निमित्त समय निकाल्नुपर्ने हुन्छ। तपाईँ अहिले रोमान्स र फुर्सदको मुडमा हुनुहुन्छ। बाहिर निस्कनुहोस् र जीवनको आनन्द लिनुहोस्, तर सावधान रहन नबिर्सनुहोला। तर्कसङ्गत निर्णयमा काम गर्नुभयो भने हाके थाकेका हरेक क्रियाकलापमा सफलता मिल्नेछ। हँसिलो अनुहार, सुस्वास्थ्य, आहार विहार तथा असल मित्रको सङ्गतिले तपाईँलाई लक्ष्य फैल्याउन मद्दत गर्नेछ। छैठौँ भावमा चन्द्रगोचर देखिन्छ, अत घेराबन्दीमा परे झै महसुस हुनेछ। तर पनि कडा परिश्रमका माध्यमबाट आफूलाई अरूभन्दा फरक साबित गर्न सक्नुहुन्छ। तर सडक पार गर्दा दुर्घटना र चोटपटकबाट बस्ने प्रयास गर्नुहोला। व्यापार भट्टाको कुरा गर्दा मानसिक अशान्ति, छटपटी र उदासीनताका कारण बन्द व्यापार प्रभावित बन्ने दिन हो।
मनलाई स्थिर र सन्तुलनमा राख्ने कोसिस गर्नुहोस्, नत्र आर्थिक पाटो समेत कमजोर बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सिनियर स्टाफ वा कुनै सेवाग्राहीको रिसको चक्रमा जागिने समय छ। समस्या हल गर्न कलह वा विवादलाई होइन बुद्धि कौशलको उपयोग गर्नु ठिक हुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने अत्यन्त सुखभोग गर्न पाइनेछ। प्रतिभा, दक्षता र योग्यता प्रदर्शन गर्नाले राम्रो परिणाम प्राप्त हुनेछ। महत्त्वपूर्ण व्यक्तित्व र विद्वानहरू सम्पर्कमा रहनेछन्। गृहिणीहरूका लागि घमण्ड र क्रोधमा वृद्धि हुन सक्छ, तर पनि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीचमा तालमेल मिलाउन सकेमा आज अनपेक्षित विवाद एवं अब्जसबाट बच्न सकिन्छ। प्रेम जीवनमा कुनै पनि कुरालाई बढाइ चढाइ गर्नु हुँदैन, नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुन्छ र बेकारको तर्क वितर्कमा दिन बित्ने परिस्थिति बन्नेछ। छात्र छात्राको कुरा गर्दै हो भने प्रतिस्पर्धा र परीक्षामा सफलता पाउने दिन हो, तर राम्रो रिजल्टको चाहना छ भने गोप्य ढङ्गले तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम क्राम क्रीम क्रोम सह भौमाय नमः, यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आफूभित्र रहेको विवेकशीलता र प्रचुर बौद्धिक क्षमताले असहज परिस्थिति र असक्षमतासँग जुझ्ने प्रेरणा प्राप्त हुनेछ। सकारात्मक सोच र दृढ इच्छा शक्तिको उपयोग गर्दा नसोचेको लाभ र उत्कृष्ट परिणाम पाउन सक्नुहुन्छ। बेलुकी पख धनलाभको सम्भावना छ। उधारमा गएको वा कतै बिर्सेर बाँकी रहेको धन अप्रत्याशित ढङ्गले हातमा आइपुग्नेछ। प्रेम र दाम्पत्य जीवनमा सुमधुरता प्राप्त हुनेछ। सम्बन्ध बिग्रिएको छ भने पनि भलाकुसारी गर्नुहोस्, सम्बन्धको पुनर्स्थापना हुनेछ। घर परिवारसँगै बस्नेले आज कर्तव्य पालनाका लागि समय छुट्याउनुपर्छ, नत्र कुरा काट्ने र होच्याउनेहरूले सक्रियता देखाउने मौका पाउनेछन्। पाँचौँ भावमा रहेको चन्द्रमाको प्रभावले परीक्षा वा अन्तर्वार्ता छ भने सफलता मिल्नेछ। प्रतियोगी प्रतिस्पर्धीमाथि हावी हुने समय हो। भावुक र संवेदनशील बन्न सकिन्छ, तर पनि अहिले बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्नु बेस हुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त सांसारिक सुखप्रतिको अधिक झुकाव र जुनियर स्टाफको असहयोगका कारण बन्द व्यापार प्रभावित बन्ने दिन हो, तर आवश्यकता भएमा छोराछोरी वा भाइ बहिनीले सहयोग गर्ने परिस्थिति बन्नेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि थोरै मेहनत गर्दा समेत ठुलो सफलता पाउने समय हो। ज्ञान बढाउने प्रयास गर्नुहोस्। तारिफ योग्य काम गर्दै भविष्य सुधार्ने मौका पाइनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा आजको दिन मानसिक तनाव र चिन्ता बढ्ने समय हो। शत्रु र प्रतिस्पर्धीको गतिविधिप्रति ध्यान केन्द्रित हुन सक्छ। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने दिन हो, तर मन कल्पना र भावनामा अल्मलिन सक्छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयास गर्ने समय हो। प्रेम जीवनमा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुने समय हो। विद्यार्थीहरूका लागि परिश्रमको प्रतिफल पाउने समय हो। परीक्षा वा प्रतियोगितामा सामेल हुनु छ भने अझ बढी मेहनत गर्नु ठिक हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज ओम ऐं सरस्वत्यै नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ, यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुने गर्दछन्, जुन तपाईँको जन्म राशि अर्थात् चन्द्र राशि अनुसार लागू हुने गर्दछ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावनाहरू राख्नुपर्दछ। यसो गर्नुभयो भने राशिफलमा देखिएका लेखिएका अनिष्ट पक्ष अर्थात् अशुभ पक्षहरूको निवारण हुन्छ वा न्यूनीकरण हुन्छ, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिन र रात दुवै समयमा मुलुकको पहाडी भूभागमा आंशिक बदली रहनुका साथै अन्य भूभागमा सामान्यतया मौसम सफा रहनेछ। मौसम सम्बन्धी यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। सबैमा शुभकामना। नमस्कार।